एनईबीले जुन 40 मार्क्सको मोडल क्वेशन निकालेको छ त्यहाँबाट अकाउन्ट सब्जेक्टको जुन कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर छ नि हो त्यो च्याप्टरबाट जुन मोडल क्वेशनमा सोधिएको क्वेशन छ आज चाहिँ हामी के गर्छौं यो क्वेशनलाई कम्प्लिट सोलुसन गरेर देखाउने छौं। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा के हुन्छ भने हामीलाई नेट प्रॉफिट अथवा नेट लस दिएको हुन्छ कि फाइनान्शियल अकाउन्टको दिएको हुन्छ कि कस्ट अकाउन्टको दिएको हुन्छ। क्वेशनले फाइनान्शियल अकाउन्टको दिएको छ भने कस्ट अकाउन्टको नेट प्रॉफिट अथवा नेट लस निकाल्नु पर्छ। क्वेशनले कस्ट अकाउन्टको दिएको छ भने फाइनान्शियल अकाउन्टको निकाल्नु पर्छ। र यो क्वेशनमा हेरौ है द नेट प्रॉफिट सोन बाइ द फाइनान्शियल अकाउन्ट इज ₹90,000 भनेपछि फाइनान्शियल अकाउन्टको नेट प्रॉफिट दिएको रहेछ। यसको अर्थ हाम्रो आन्सर चाहिँ कस्ट अकाउन्टमा आउनु पर्छ र है। यदि तपाई यो फर्स्ट टाइम कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको लागि यो भिडियो हेर्दै हुनुहुन्छ भने आई सजेस्ट हामीले जुन पुराना भिडियोजहरु बनाएका थियौ त्यो च्याप्टर एकचोटी हेर्दिनु होला, त्यो भिडियोजहरु हेर्दिनु होला अनि बल्ल यो सेसनमा तपाईले राम्रोसँग बुझ्न सक्नुहुन्छ है। अब फाइनान्शियल अकाउन्ट अनुसार नेट प्रॉफिट दिएको रहेछ। अब सोलुसन जाउँ। सोलुसनमा जाँदाखेरि हाम्रो के हुन्छ फर्मेट कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पार्टिकुलर्स डिटेल्स अमाउन्ट भनेर लेख्नु। अब हामीलाई के दिएको छ नेट प्रॉफिट दिएको छ। के अनुसार दिएको छ एज पर फाइनान्शियल अकाउन्ट। जहिले पनि क्वेशनले दिन्छ कि फाइनान्शियल अकाउन्ट अनुसार दिन्छ कि कस्ट अकाउन्ट अनुसार दिन्छ। नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट कति दिएको छ 90,000 दिएको छ। मैले सिधै यता अमाउन्टमा 90,000 राख्दिए। ठीक छ। अब म के गर्छु सिधै आन्सरमा जान्छु, सोलुसनको आन्सरमा जान्छु है। जस्तो फाइनान्शियल अकाउन्टको नेट प्रॉफिट दिएको छ भने क्वेशनले दिएको छ भने हाम्रो आन्सर केमा आउनु पर्छ नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। ठीक छ। क्वेशनले फाइनान्शियल अकाउन्ट अनुसार दियो, हाम्रो आन्सर कस्ट अकाउन्ट अनुसार आउनु पर्छ। यदि क्वेशनले कस्ट अकाउन्ट को नेट प्रॉफिट दिएको भए हाम्रो आन्सर फाइनान्शियल अकाउन्ट अनुसार आउनु पर्थ्यो। र हामीले यो भन्दा अगाडि कसरी पढेका थियौ भन्दाखेरि कस्ट अकाउन्ट जहिले पनि आन्सरलाई हेर्नु है। आन्सर कस्ट अकाउन्ट पनि हुन सक्छ, फाइनान्शियल अकाउन्ट पनि हुन सक्छ। यहाँ चाहिँ क्वेशनले फाइनान्शियल अकाउन्टको ब्यालेन्स दिएको भएर आन्सर कस्ट अकाउन्टमा आयो है। अब आन्सर जे छ, आन्सर जेमा निकाल्नु छ त्यसलाई फाइदा भयो भने एड गर्ने। ठीक छ। अब यहाँ कस्ट अकाउन्ट छ आन्सर, त्यही भएर कस्ट अकाउन्टलाई फाइदा भयो भने एड गर्ने र यदि कस्ट अकाउन्टलाई घाटा जस्तो देखियो भने लेस गर्ने भनेर यो ट्रिक लगाएर हामीले पढेका थियौं। ल अब जाउँ क्वेशनमा है त। अब सोलुसन गरौँ। ओभर भ्यालुएसन आई नम्बरमा के छ ओभर भ्यालुएसन। ओभर भ्यालुएसन भनेको बढी देखियो भने हो नि है। अफ क्लोजिङ स्टक यो भन्दा अगाडिको हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा मैले लेखाइदिएको थिएँ। त्यहाँ क्लोजिङ स्टकलाई चाहिँ नाफा हो, राम्रो हो, फाइदा गराउने कुरा हो भनेको थिएँ, प्लस भनेर देखाएको थिएँ। ओपनिङ स्टकलाई चाहिँ यसलाई खर्चको रूपमा लिदिनु है भनेर मैले त्यसरी बुझ्नु है भनेर माइनस लेखाएको थिएँ। अब क्लोजिङ स्टक भनेको फाइदा गराउने कुरा हो है। भनेपछि फाइदा गराउने कुरा चाहिँ बढी भयो। ठीक छ। फाइदा गराउने कुरा बढी भयो। क्लोजिङ स्टक भनेको हाम्रो लागि फाइदा हो, त्यसरी बुझ्नुस् है। क्लोजिङ स्टक चाहिँ ओभर भ्यालुएसन भयो, स्टक चाहिँ बढी देखियो है। कहाँ देखियो कस्ट अकाउन्टिङमा देखियो। अब कस्ट अकाउन्टिङको हिसाब अनुसार चाहिँ 20,000 को स्टक धेरै देखियो के 20,000 को सामान धेरै देखियो भनेको त कस्ट अकाउन्टमा धेरै देखियो भने चाहिँ कस्ट अकाउन्टलाई फाइदा भयो। त्यही भएर के गर्ने एड गर्ने। ठीक छ। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको फाइदा गराउने कुरा भनेर पढाएको थियौं हामीले इन कस्ट अकाउन्टिङ। ठीक छ। कति छ भन्दाखेरि 20,000 छ। कस्ट अकाउन्टिङमा चाहिँ यो कस्ट अकाउन्टमा चाहिँ क्लोजिङ स्टकको धेरै भ्यालुएसन भयो, स्टकको धेरै भ्यालुएसन भनेपछि यसलाई फाइदा भयो, त्यही भएर एड। ठीक छ। त्यसैगरी अर्को चाहिँ डिप्रिसिएसन। अब डिप्रिसिएसन भनेको चाहिँ खर्च हो है। डिप्रिसिएसन भनेको के हो खर्च हो। र यो खर्च भन्ने कुरा चाहिँ ओभर चार्ज अन्डर चार्ज भनेको चाहिँ कम देखिनु हो, ओभर चार्ज भनेको बढी देखिनु है। खर्च धेरै देखियो, डिप्रिसिएसन जुन खर्च हो यो धेरै देखियो। कहाँ देखियो भन्दाखेरि कस्ट अकाउन्टमा देखियो। कति 10,000 रुपैयाँको। यसको अर्थ के हुन्छ भने यो जुन कस्ट अकाउन्टमा डिप्रिसिएसन भन्ने खर्च चाहिँ 10,000 ले बढी देखियो। अब कस्ट अकाउन्टमा बढी खर्च हुनु भनेको कस्ट अकाउन्टलाई घाटा हो नि त। अब कस्ट अकाउन्ट यानी कि आन्सर जेमा आउँदैछ त्यसलाई हेर्नु भनेको छ है। यानी कि कस्ट अकाउन्टलाई घाटा भयो, त्यही भएर के गर्ने लेस गर्ने है। अब लेखिदिनुस् डिप्रिसिएसन ओभर चार्ज खर्च धेरै देखियो। कहाँ देखियो भन्दा कस्ट अकाउन्टमा देखियो। कतिको देखियो भन्दाखेरि क्वेशनले भनेको छ 10,000। त्यही मैले 10,000 चाहिँ लेसमा राखेँ। ठीक छ।
अब लास्टमा जाउँ है, यो चाहिँ अलिकति क्रुसियल छ, अलिकति ध्यान दिएर बुझ्नु होला। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट। अब सुन्नुहोस्, लगानी गरेका थियौँ, लगानी गरे बापत हामीले ब्याज पायौँ भन्नु खोजे है। जस्तो इन्ट्रेस्ट अन लोन चाहिँ खर्च हो, इन्ट्रेस्ट अन डिभेन्चर चाहिँ त्यो पनि खर्च हो, तर इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको चाहिँ के हो भने आम्दानी हो है। जहिले पनि के बुझ्नुपर्छ, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, हामीले लगानी गरेका थियौँ त्यहाँबाट ब्याज आयो भने चाहिँ हाम्रो लागि आम्दानी हो। कति रुपियाँको आम्दानी हो? 8,000। अब 8,000 रुपियाँ आम्दानी हो होइन। अब फाइनेन्शियल एकाउन्टको भयो कि कस्ट एकाउन्टको भयो त? अहिले कस्ट एकाउन्टलाई फाइदा भयो भने एड गर्ने, कस्ट एकाउन्टलाई घाटा भयो भने लेस गर्ने। त्यसै गरी हामीले के पढेका थियौँ भन्दाखेरि एन्सर जेमा निकाल्नु छ, क्वेसनले दिएको जे एकाउन्ट छ त्यो चाहिँ त्यसको दुश्मन हुन्छ, यानि कि फाइनेन्शियल एकाउन्टलाई नाफा भयो भने लेस गर्ने, फाइनेन्शियल एकाउन्टलाई घाटा भयो भने चाहिँ एड गर्ने भनेको थियो। कस्ट एकाउन्टलाई नाफा एड, कस्ट एकाउन्टलाई घाटा लेस, एन्सर जेमा आउनु छ त्यसलाई है। त्यसै गरी क्वेसनले दिएको जुन एकाउन्ट छ त्यसलाई फाइदा भयो भने लेस, त्यसलाई घाटा भयो भने एड गर्नु भनेको थियो है। अब यो फाइदा गराउने कुरा हो, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको फाइदा गराउने कुरा हो। कति रुपियाँ छ? 8,000 छ। क्वेसन साइलेन्ट छ कि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट होइन, त्यसै गरी यो डिभिडेन्ड रिसिभ्ड हो, यस्ता कुराहरू जहिले पनि जुन यो क्वेसनले केही पनि खुलाएको हुँदैन नि हो, यो जहिले पनि कहाँ जान्छ भन्दाखेरि फाइनेन्शियल एकाउन्टको भागमा जान्छ है। चाहे त्यो खर्च होस् चाहे त्यो आम्दानी होस्, जस्तो इन्ट्रेस्ट तिरेको होस् अथवा इन्ट्रेस्ट पाएको होस्, त्यो आम्दानी होस् त्यो खर्च होस्, जहिले पनि फाइनेन्शियल एकाउन्टको भागमा जान्छ, जहिले पनि। त्यो सिधै के सम्झिनुहोस्, यो इन्ट्रेस्ट डिभिडेन्ड यी कुराहरू जहिले पनि क्वेसन साइलेन्ट छ भने यो जहिले पनि कहाँ जान्छ? फाइनेन्शियल एकाउन्टको भागमा जान्छ। किनभने यिनीहरू जहिले पनि फाइनेन्शियल एकाउन्टमै चढाइन्छ कि कस्ट एकाउन्टिङमा चढाइँदैन। यिनीहरू जहिले पनि कहाँ चढाइन्छ? फाइनेन्शियल एकाउन्टिङमै चढाइन्छ। त्यही भएर जहिले पनि फाइनेन्शियल एकाउन्टको भागमा जान्छ, चाहे आम्दानी होस् चाहे खर्च होस्, चाहे इन्ट्रेस्ट अन लोन होस् चाहे इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट होस्। भनेपछि यो 8,000 रुपियाँ जुन आम्दानी हो क्वेसन साइलेन्ट छ र के बुझ्नुपर्छ, यो इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट जहिले पनि फाइनेन्शियल एकाउन्टिङमा चढ्छ, तेरो फाइनेन्शियल एकाउन्टको भागमा रहेछ। ठिक छ, 8,000 रुपियाँ जुन आम्दानी हो फाइनेन्शियल एकाउन्टिङमा चाहिँ चढ्यो तर कस्ट एकाउन्टिङमा चढेन। भनेपछि कसलाई घाटा लाग्यो भन्दाखेरि कस्ट एकाउन्टलाई घाटा भयो, र कसलाई फाइदा भयो भन्दाखेरि फाइनेन्शियल एकाउन्टलाई फाइदा भयो। हामीले जहिले पनि कसलाई हेर्नु? एन्सरलाई हेर्नु भनेको छौँ नि। तेरो कस्ट एकाउन्टलाई घाटा भयो, क्वेसनले दिएको फाइनेन्शियल एकाउन्ट जुन हाम्रो शत्रु हो त्यसलाई चाहिँ फाइदा भयो, त्यही भएर के गर्नु पर्यो? लेस गर्नु पर्यो है। कस्ट एकाउन्टलाई घाटा लाग्यो त्यही भएर लेस। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट यो आम्दानी हो, तर हामीले एउटा कुरा के खुलाउनु पर्छ भन्दाखेरि नट सोन इन कस्ट एकाउन्ट। कस्ट एकाउन्टमा चाहिँ देखाएको छैन है भनेर त्यो कुरा चाहिँ तपाईँले यहाँ खुलाउनु पर्यो है। कति रुपियाँ? 8,000 रुपियाँ। ल अब लास्टमा हामी के गर्छौँ भन्दाखेरि टोटल गर्छौँ। एडमा जाने कुरा यो एउटा मात्रै रहेछ, कति? 20,000। त्यसै गरी लेसमा जाने आइटम यो दुईटा रहेछ, 10,000 र 8 भनेको 18,000 भयो, यो चाहिँ लेस भयो। र फाइनली हाम्रो एन्सर चाहिँ कति हुन्छ भने क्वेसनले दिएको ब्यालेन्स 90,000, एडमा गयो कति? 20,000 भनेको 1,10,000 भयो। त्यसै गरी लेसमा आयो कति? 18,000। 1,10,000 मा 18,000 घटाउँदाखेरि आउँछ 92,000। त्यो चाहिँ के हुन्छ हाम्रो एन्सर? नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट।